हेलो एवरीवन एंड वेलकम टू माय वीडियो म हो दिल रामदाम म आज तपाईहरुको लागि अर्को केस लिएर आएको छु। म्याग्दी जिल्ला बेनी नगरपालिकामा एक युवकको रहस्यमय मृत्यु भएको छ। साथीहरुको करले उनीहरुसँग गएका अनिल कटुवाल त्यसपश्चात कहिले घर फर्किएनन्। उनका पिता न्याय माग्न दिनदिनै प्रहरी कार्यालय धाइरहेका छन्। उनकी आमा छोरा फर्केर आउला कि भनेर बाटो कुर्दै दिनहरू काटिरहेका छन् भने उनकी श्रीमती सिउदोको सिन्दुर मेटाएर हातको चुरा फुटाएर आफ्ना पतिको सम्झनामा बलिन्दा र आँसु बगाउँदै बसेकी छन्। वैशाख 10 गते बुधबारको दिन दिउँसो लगभग 2-3 बजेको थियो। अनिलकी श्री र उनकी श्रीमती कुखुरालाई चारो खुवाउँदै थिए। त्यत्तिकैमा उनकी श्रीमती एकैछिन कोठामा गएर आउँछु भनेर कोठातिर लागिन्। बुढी नभएको मेसो पारेर अनिल केसीका दुईवटा साथी अनिल केसी भएको ठाउँमा आइपुगे र कहीँ जाऊ भनेर कुखुरालाई चारो खुवाउँदै गरेका अनिल केसीलाई लिएर गए। उनीहरू पर्खाल नागेर क्याम्पस हुँदै गएछन्। केही पर डल्ली पिपल भन्ने ठाउँमा एउटा होटलमा बसेर रक्सी खान थालेछन्। तर अनिल होटल बाहिर नै बसेछन् किनभने उनले न त मोबाइल लगेका थिए न त पैसा नै। हुन त उनको पिताको कुरा हेर्दा अनिल खासै रक्सी नखाने मान्छे, कहिलेकाहीँ साथीभाइहरूसँग खाएको भए भगवान् जानुन्। तर अहिलेसम्म उनका पिताले अनिललाई रक्सी खाँदै गरेको भेटेका छैनन्। पछि साथीहरूले भित्र बोलाएर एक गिलास रक्सी खुवाएछन्। त्यसपछि तिनैजना त्यस ठाउँबाट अर्को ठाउँतिर लागेछन्। त्यही गल्ली हुँदै अलि माथि पुग्दा त्यहाँ पहिलेदेखि दुईजना साथीहरूले लगभग 1050 रक्सी खाएर बसेका रहेछन्। सबैजना त्यही बसे र केही समय खानपिन गरेछन्। ती साथीहरूको भनाइ छ कि अनिल 7:30 बजे बिदावारी भएर घरतिर लागेका थिए तर उनी घर पुगेनन्। पुगे त केवल उनको मृत शरीर। यो केसमा म खासै डिप इन्भेस्टिगेसन भएको देख्दिनँ। हुन त यो कुरा साँचो पनि हो कि अनिलका पिता पोस्टमार्टम रिपोर्ट कलेक्ट गर्न जिल्ला प्रहरी कार्यालय जाँदाखेरि केही सस्पेक्टहरूलाई गिरफ्तार गरेर राखेका थिए। त्यति बेला डिएसपी सरले अनिलका पितालाई अमेरिकाबाट पोखरा आउँदै ल्याएको पोलिग्राफ मेसिन देखाउँदै न्याय पाउने विश्वस्त दिलाएका थिए। त्यति बेला त्यहाँ अनिलका पिता र डिएसपी बाहेक जिल्ला समितिका अध्यक्ष, वडा अध्यक्ष, बेलबहादुर सङ्घका अध्यक्ष र उहाँका सम्धी पनि थिए। अनिलका पिता भन्छन् सबैको अगाडि डिएसपी साहबले भनेका थिए अरे कि 50% केस सल्भ भइसकेको छ र 50% मात्र बाँकी छ। यो केस म आफै हेर्दैछु, यदि यो केस सल्भ गर्न सकिनँ भने पुलिसको युनिफर्म टेबलमा छोडेर जान्छु भनेर भनेका थिए अरे। अनिलका पिता झिनो आशाको त्यहाँनिर लिएर घर फर्किए। तर प्रहरीले ती सस्पेक्टहरूलाई पनि पोलिग्राफ रिपोर्टले निर्दोष देखाएको छ भनेर छोडिदिए। तर प्रहरीले तिनीहरू निर्दोष हुनुको कुनै पनि सबूत देखाएन, मुख्य आकार निर्दोष छन् भनेर छोडिदिएको भन्छन् अनिलका परिवार। अनिलको परिवारको गुनासो छ कि प्रहरीले त्यस दिन पश्चात कुनै पनि फर्दर इन्भेस्टिगेसन गरेको छैन। अनिलको परिवारले सिसिटिभी फुटेज हेर्न खोज्दा प्रहरीले तपाईँहरूको यो सिसिटिभी फुटेज हेर्ने अधिकार छैन भनेर बाहिर निकालिदिएको अनिलको परिवारको भनाइ छ। पुलिसले इन्भेस्टिगेसन नगरेको देख्दा अनिलको परिवारले आफै इन्भेस्टिगेसन गर्न थाले। उनीहरूले तयार गरेको रिपोर्ट, उनीहरूले खोज तलास गरेको सबूतहरू प्रहरीलाई देखाउँदाखेरि प्रहरीले यो हाम्रो काम हो तपाईँहरूको काम होइन भनेर उल्टे अनिल यसरी मरेको होला भनेर मनगरण कहानी बनाई एउटा डेमो पनि बनाएर उनलाई देखाएर घर पठाएको उनीहरूको भनाइ छ। पोस्टमार्टम रिपोर्ट मृतकको परिवारले 5-7 दिनसम्म पनि पाएनन्। पोस्टमार्टम रिपोर्ट माग्न जाँदा काठमाडौँ पठाइएको छ भनेर प्रहरीले बारम्बार डाँटिरहे। पछि पोस्टमार्टम रिपोर्ट आउँदा त्यसमा यथार्थ कुरा केही पनि लेखिएको थिएन, सिर्फ टाउकोमा रगत जमेर मृत्यु भएको भनेर लेखिएको थियो। अनिलको परिवारको भनाइ छ कि अनिलको फेसभरि चोट लागेको थियो, एउटा हात फ्र्याक्चर भएको थियो, अनिलको घाँटी अनि छातीमा चोटका दागहरू थिए। तर यी कुराहरू पोस्टमार्टम रिपोर्टमा समावेश गरिएको थिएन। अनिलको परिवार बारम्बार भनिरहेका छन् कि यो कुनै नर्मल डेथ होइन, यो मर्डर हो, यहाँ निकै ठुलो षड्यन्त्र भइरहेको छ। साथीहरूको भनाइ छ कि अनिल 7:30 बजे घर जान्छु भनेर बिदा भएर गएको र प्रहरी भन्छन् रक्सी धेरै खाएको भएर खसेर पल्टेर मरेका। मानम कि अनिल 7:30 बजे घर जान्छु भनेर हिँडेको हो र बाटोमा रक्सी धेरै भएको भएर खसेर पल्टेर मरेका। मेरो क्वेसन के छ भने 8:30 बजे जो अर्को दुईजना साथीहरू घर जानको लागि त्यही बाटो गएका थिए, यदि अनिल खसेर पल्टेर मरेका भए के उनीहरूले देखेनन् होला, के उनीहरूले देख्दैनथेन होला? मानम उनीहरूले देखेनन् रे। 9:30 बजे अर्को साथी
जो अर्को एक बोतल जम्बो रक्सी खाएर त्यही बाटो हुँदै घर फर्केका थिए कि उनले पनि देखेनन् होला र मानव उनले धेरै रक्सी खाएका थिए त्यसैले देखेनन् रे। पत्याउनु त तब गाह्रो हुन्छ जब अनिलको शरीर मेन रोडमा रगतले रातम्मे भएर लडिरहेको थियो। त्यस दिन त्यो रोडमा 8 ठुल्ठुला गाडीहरू चलेका थिए। पत्याउनु तब गाह्रो हुन्छ जब त्यो गाडीहरूले पनि अनिललाई नदेख्दा। पत्याउनु त तब गाह्रो हुन्छ जब त्यो रोडमा कयौँ मान्छेहरू बाइकमा भने कयौँ मान्छेहरू पैदल हिँडिरहेका हुन्छन् तिनीहरूले पनि नदेख्दा। पत्याउनु त गाह्रो तब हुन्छ जब गाडी चेन्ज गर्न भने त्यही बाटो आउँदा सशस्त्र परेले पनि नदेख्दा। यी सबै कुरा पत्याउन गाह्रो हुन्छ किनभने त्यस दिन त्यस ठाउँबाट रोडमा खसेर अनिल मरेका थिएनन्। किनभने सशस्त्र प्रहरीले गाडी चेन्ज गरी फर्केर आउँदा मात्र अनिलको शरीरलाई रोडको छेउमा देखेका थिए। अनिलको फेसभरि काटेका दागहरू थिए के उसलाई मारेर कसैले नदेखोस् भनी रातिको समयमा गएर रोडमा फालिदिएको हो। यदि हो भने कसले मारेको हो? 7:30 बजेदेखि त्यति रातिसम्म कहाँ र कसले राखेका थिए अनि कस कसले मिलेर उसलाई मारेका थिए? किन प्रहरीले मृतकको परिवारलाई 5-7 दिनसम्म पनि पोस्टमार्टम रिपोर्ट दिएन? हरेकपल्ट मृतकको परिवार पोस्टमार्टम गरेको डाक्टरलाई भेट्न खोज्दाखेरि उनीहरूलाई भेट्न दिएको छैन। मृतकको परिवारलाई डाक्टरहरूले किन बार बार अवोइड गरिरहेका छन्? सबै सस्पेक्टहरू खुल्याम हिँडिरहेका छन्। किन प्रहरीले फर्स्ट राउन्ड पुछताछपछि फर्दर इन्भेस्टिगेसन गरेको छैन? मृतकको परिवारले जस्टिस नपाउनुमा कसको गल्ती हो? प्रहरी प्रशासनको, डक्टर्सको कि हामी जनताको? के हाम्रो दायित्व छैन मृतकको परिवारलाई साथ दिने? के हाम्रो दायित्व छैन न्यायको लागि प्रहरी प्रशासनलाई दबाब दिने? भन्नुहोस्, यदि तपाईँहरूलाई पनि लाग्छ तपाईँहरूको पनि दायित्व छ भने आउनुहोस्। तपाईँ हामी सबै मिलेर अनिल केसीको जस्टिसको लागि एकजुट हौँ। जस्टिस फर अनिल केसी। थ्याङ्क यू सो मच अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। हामी यस्तै यस्तै खबरहरू, भिडियो रियाक्सन्सहरू, मुभी रिभ्युजहरू लिएर आउनेछौँ। यदि तपाईँलाई मेरा प्रश्नका आन्सर्सहरू थाहा छ भने प्लिज हेल्प मी इन द कमेन्ट बक्स भिडियो। प्लिज लाइक, कमेन्ट एन्ड सेयर माई भिडियो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब। जस्टिस फर अनिल केसी। बिदाई।